आज केही समय भइसक्यो हामीले सर्वदलीय बैठक गर्न पनि भइरहेका थिएनौँ र जरुरी पनि भइसक्यो। यसको अवस्थाको बारेमा परिस्थितिको बारेमा र साझा समस्याहरूको समाधान कसरी गर्ने भन्ने विषय त्यसका लागि मैले सर्वदलीय बैठक बोलाएको र यसमा म सबै साथीहरूलाई बैठकमा आउनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। कोभिडको समस्याबारे राय माग्नुभयो र संसदमा सभामुखले काम गर्न दिएनन्, मलाई संसदले जे गर्नुपर्ने काम थियो त्यो गरेन भनेर उहाँले गुनासो व्यक्त गर्नुभयो। बेसिकली उहाँको पोलिटिकल कुरामा त्यही हो, संसदले काम गर्न दिएन भन्ने, संसदमा सभामुखले चाहिँ अराजक अनैतिक काम गरिराखेका छन् भनेर उहाँले यी शब्दहरू प्रयोग गर्नुभयो र कोभिडको बारेमा अब यसलाई चाहिँ कसरी समाधान गर्ने, सबैको सहयोग चाहिन्छ भन्ने कुरा गर्नुभयो। र हाम्रो तर्फबाट हामीले कोभिडको समाधान गर्नको लागि सरकारको तर्फबाट गर्नुपर्ने के कुरा हो भन्ने 5-7वटा बुदाहरू हामीले उहाँलाई भनेर पनि सुनायौँ। र जहाँसम्म सरकार र संसदको कुरा छ, अब प्रधानमन्त्री आफै पनि 10 वर्ष झ्यालखान बसेको ठुलो राजनीतिज्ञ, सबैलाई बुझेको मान्छे र उहाँसित काम गर्नेहरू पनि 10-12 वर्ष त्यस्तै सङ्घर्ष गरेर आएका व्यक्तिहरू भएको हुनाले यो कुरा तपाईँहरूले चाहिँ यति कुरा तपाईँहरू यत्रो अनुभवपछि पनि मिलाउन सक्नु भएन भने त्यो त लाजमर्दो हुन्छ, यो मिलाउनुहोस् भनेर हामीले भनिन्छ। सर्वदलीय बैठकमा प्रधानमन्त्रीले एउटा त यो अहिले कोभिडकै बारेमा के गर्ने भनेर विषय राख्नुभयो। अर्को चाहिँ नि यो रिक्त पदहरूको निर्वाचन, उपनिर्वाचनको बारेमा राख्नुभयो। अब अर्को चाहिँ नि यो एमसिसीको यो चाहिँ नि कसरी पास गर्ने यस सम्बन्धमा सहमतिको कुराहरू गर्नुभयो र प्रधानमन्त्रीले त्यही अहिलेका यिनी विषयहरूमा एउटा राष्ट्रिय सहमति कसरी बनाउने अहिलेको अवस्था भनेर उहाँले राख्दा हामीले हाम्रो कुरा राख्यौँ। हामीले हाम्रो कुरा प्रष्टसँग भन्यौँ कि चाहिँ कोभिडको बारेमा सरकारहरू गम्भीर हुनु पर्यो। अब लकडाउनतिर जानुभन्दा अब यो रोकथामतिर जानुपर्छ र यो कोभिडको निवारणको लागि, रोकथामको लागि, उपचारको लागि सरकारले चाहिँ नि अब यो आइसोलेसन सिटहरू पनि बढाएर राख्नुपर्छ अहिले चाहिँ आवश्यक मात्रामा। र यो जुन किसिमको चाहिँ रोकथामका विधिहरू हुन् त्यसमा सरकारले चाहिँ पुरा ध्यान दिएर चाहिँ नि जनतालाई सचेत गराउनुपर्छ र यो अहिले बन्द नै के अरे लकडाउन नै गरिहाल्ने कुरा चाहिँ ठिक हुँदैन भन्ने हाम्रो सुझाव। जस्तै उपनिर्वाचनको कुराहरू भयो, अब उपनिर्वाचनहरू नदिने कुराहरू पनि उठाउनु भएको छ। अब हामीले भने उपनिर्वाचन चाहिँ नि गर्ने, उपसभामुखको निर्वाचन पनि गर्ने किन रोकिएको छ, संसदलाई बिजनेस किन दिएको छैन, को प्रतिक्रिया कसरी गर्ने, यसलाई रोकथाम र नियन्त्रणका लागि के कस्ता उपायहरू अवलम्बन गर्ने भन्ने विषय। दोस्रो, रिक्त भएका प्रतिनिधि सभा, प्रदेश सभा र केही स्थानीय तहका निर्वाचनहरूमा गर्ने स्थानहरूमा गर्ने उपनिर्वाचनको सन्दर्भमा। र तेस्रो, संसदमा अड्किरहेका केही बिजनेसहरू र अन्य पछिल्ला राजनीतिक स्थितिहरूको बारेमा पनि हामीले सर्वदलीय बैठकमा गम्भीरतापूर्वक छलफल गरेका छौँ। कोरोना महामारीको विरुद्ध सबै दलहरूको एउटै राय रह्यो, यो चुनौती दिन प्रतिदिन बढ्दो छ, खुला सिमाना र अरू विभिन्न कारणहरूले गर्दा। त्यसो हुँदा यसको रोकथाममा सरकारले अझ सजगता अपनाओस्, अझ प्रभावकारी ढङ्गले काम गरोस्, खोपको सुनिश्चितता गरोस्। आवश्यक पर्छ भने विद्यालयहरू, खास गरेर जहाँ जहाँ बढी हटस्पटहरू छन् ती ठाउँहरूमा विद्यालयहरू बन्द गरेर पनि र धेरै भिडभाड हुने जात्रा लगायतका कार्यक्रमहरूमा आम जनतालाई अपिल गरेर
भिडभाडहरूलाई कम गर्दै रोकथाम गर्न नियन्त्रण गर्नको लागि सरकारले प्रभावकारी कदम चालोस्, यसमा सबै दलहरूको साथ सहयोग रहन्छ भन्नुभएको छ। दोस्रो विषय यो रिक्त विभिन्न स्थानहरूमा हुने उपनिर्वाचनको बारेमा संवैधानिक व्यवस्था अनुसार नै निर्वाचन आयोगले तोकेको समयमा निर्वाचनमा सहभागी हुन सबै दलहरूले आफ्नो सहमति दिनुभएको छ। नेपाली काङ्ग्रेसले भदौमा आफ्नो महाधिवेशन भएको हुनाले त्यो महाधिवेशनको कार्यक्रम प्रभावित नहुने गरी कार्यतालिकाहरू प्रकाशित गरियोस्, त्यो ढङ्गले तर्जुमा गरियोस् भन्ने उहाँहरूको सुझाव थियो। प्रधानमन्त्रीले तपाईँहरूसँग परामर्श गरेर महाधिवेशनलाई अप्ठ्यारो नपार्ने गरी नै त्यसमा हामी छलफल गर्छौँ भन्नुभएको विषय छ। र तेस्रो, खास गरेर संसदमा लामो समयदेखि विभिन्न बिजिनेसहरू अड्किएका छन्। खास गरी एमसिसी लामो समयदेखि अड्किरहेको छ, झन्डै पौने 2 वर्ष भयो। त्यो पास गर्ने कि नगर्ने संसदको आफ्नो बिजिनेसको कुरा हो। संसदलाई त्यो अधिकार छ, उसले पास गर्न पनि सक्छ, नगर्न पनि सक्छ। तर सभामुखले तजविजी अधिकार प्रयोग गरेर, जुन तजविजी अधिकार उहाँसँग छैन, त्यसलाई लामो समयसम्म रोक्न मिल्दैन भन्ने कुरामा चाहिँ सबै दलहरूको एउटा साझा धारणा रह्यो। केही दलहरू एमसिसीप्रति आलोचक पनि हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो आलोचना, आफ्ना केही आशंकाहरू प्रकट गर्नुभयो। तर संसदले जे गर्छ तर बिजनेस चाहिँ रोक्न मिल्दैन भन्ने विषयमा सबै दलले कुराकानीहरू गर्नुभएको छ। र यो विषयमा सभामुखसँग कार्यव्यवस्था परामर्श समितिमा र अरू विभिन्न ठाउँमा छलफल गरेर यो विषयलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ भन्ने पनि सहमति भएको छ।